بسم الله، الحمد لله والصلاة والسلام على من لا نبي بعد. أما بعد، رب اشرح لي صدري ويسر لي أمري واحلل عقدة من لساني يفقه قولي. رب زدني علما، سبحانك لا علم لنا إلا ما علمتنا إنك أنت العليم الحكيم. أدرني مترجان، ساتي بھائی، دیدی بہنی، इस्लामिक विद्वान साथीहरू, आज म तपाईँहरूको सामनेमा नमाज, सलात, प्रार्थना को बारेमा केही कुराहरू जो भन्दा हामीले गर्दाखेरि हरेका थियौँ ती हरेको कुराहरू सामनेमा राख्न प्रयास गर्दछु र मेरो तपाईँहरूसँग अनुरोध छ, यदि कुनै किसिमको केही कमी त्रुटि बेसी देखाइ परेमा अवश्य नै सूचित गर्नुहोला। म त्यो कमी वो बेसीलाई सुधार्न प्रयास गर्छु, किनकि धार्मिक कुराहरू मा कुनै किसिमको कमी वा बेसी स्वीकृत छैन। त्यसैले कुनै पनि साथीलाई कुनै किसिमको कमी वा बेसी त्रुटि देखाइ परेमा तुरन्तै हामीलाई सूचित गर्न प्रयास गर्नुहोला। फेरि हामी त्यसमा प्रयास र सुधार गर्नका लागि जुनसुकै पनि तरिका हुन्छ भनेर त्यो अपनाएर त्यसमा सुधार गर्न प्रयास गर्छौँ। हिजो म तपाईँहरूको सामनेमा नमाजको बारेमा केही कुराहरू राखेका थिए र हामी नमाजको कुरा गर्दा गर्दै सज्दा को दुवा र कुन तरिकाले सज्दा गर्नुपर्छ भने त्यहाँसम्म पुगेका थियौँ। आज म त्यहीदेखि सुरु गर्छु। सज्दामा पढ्ने दुवा चाहिँ सुभान रब्बी अल आला हो र यसलाई प्रत्येक सज्दामा 3, 5, 10 पटकसम्म मान्छेले पढ्न सकिन्छ। सज्दाबाट टाउका उठाएपछि राम्रो तरिकाले सोझो भएर बस्नुहोस् र यो दुआ पढ्नुहोस्। रब्बिग फिरली, हे मेरो प्रतिपालक, मलाई क्षमाया प्रदान गर। हे मेरो प्रतिपालक, मलाई क्षमा गरिदिऊ। अर्थात् मान्छेले भोग गरेपछि जब उभ्ने छ भने अल्लाहु अकबर भन्दै उभेर बस्नुपर्छ। बसेर यो दुआ पढ्नुपर्छ, रब्बिग फिरली। पहिलो सज्दा जस्तै दोस्रो सज्दा इत्मिनान र आरामसँग गर्नुहोस्।
अर्थात आराम आराम ले, अल्लाह को भयभीत, अल्लाह को भय, अल्लाह को डर, अल्लाह को महानता लाए आपनों, मोटो भित्र राख्दै सजदाबाट उठेर आरामसँग फेरि अल्लाह अकबर भन्दै दोस्रो सजदामा जानुहोस् र दोस्रो सजदाबाट अल्लाह अकबर दोस्रो सजदामा गएपछि ती दुआ सुभान रब्बी अलआला सुभान रब्बी अलआला 3 पटक पढ्नुहोस् र आफ्नो शिर सजदाबाट अल्लाह अकबर भन्दै उठाउनुहोस्। र अल्लाह अकबर भन्दै दोस्रो रकात का लागि उभिनुहोस्। दोस्रो रकात का लागि उभेपछि आफ्नो दुवै हातलाई सिनामाथि बाँध्नुहोस् र पहिला रकातमा पढेको कुराहरू अर्थात् दुआए सना र दुआए सना पछि जो सुरतुल फातिहा पढेका थियौँ त्यो सबै नपढिकन मात्र बिस्मिल्लाह गरेर अल्हम्दुलिल्लाह सुरतुल फातिहा पढ्नुहोस् र सुरतुल फातिहा पढेपछि फेरि कुनै अरू सुरा कण्ठस्थ छ भने त्यो सुरा पढ्नुहोस् र पहिले रकात जस्तै नै दोस्रो रकातमा पनि रुकु गर्नुहोस् र रुकुमा सुभान रब्बिल अजिम र रुकुपछि आफ्नो फिर उठाउँदै समी अल्लाहु लिमन हमिदा भन्दै रब सिधा उभिनुहोस् र रब्बना वलकल हम्द पढेर फेरि अल्लाहु अकबर भन्दै सजदामा जानुहोस् र सजदाका जो मन्त्र छ जो दुआ छ सुभान रब्बिल आला सुभान रब्बिल आला सुभान रब्बिल आला त्यसलाई पढ्नुहोस् र पहिला रकातमा जुन तरिकाले हामीले सजदा गरेका थियौँ त्यो सबै थोक गरेपछि हाम्रो यो 2 रकात पुरा भइहाल्नेछ। 2 रकात पुरा भएपछि फजरको नमाज अतिरिक्त अरू नमाजमा अत्तहियात पढेर तेस्रो वा चौथो रकातको लागि उभिनु पर्छ। तहिया चाहिँ म तपाईँहरूको सामनेमा राख्छु तर 2 रकातको नमाज जस्तै फजरको नमाज छ भने त फजरको नमाजमा अत्तहिया 2 रकात पढेपछि अत्तहियात पढ्नु त्यसपछि दुरुद शरीफ र त्यसपछि अरू केही दुआहरू याद छ भनेर त्यो सबै पढेर सलाम फेरिदिनु होला। म यहाँ अहिले तपाईँहरूको सामनेमा 2 रकात भन्दा बढीको नमाज छ भनेर उसको बारेमा कुरा राख्दैछु र कुन तरिकाले बस्नुपर्छ त्यो कुरा तपाईँहरूको सामनेमा बयान गर्न चाहन्छु। दोस्रो रकात को अन्त बस्ने र बस्नेमा जो विधिहरू छन् त्यो कुराहरूमाथि ध्यान दिनुहोला। देब्रे हात देब्रे घुँडामाथि र दायाँ हात
दया घोरा माथी, यत्री राखु उसकी दया हाथ का सभी औलाहरु बटुला कर भई बंद रहनु र चोर औलाले इशारा गर्नु हो। पहिलो तशहुदमा देब्रे खुट्टालाई पछ्याएर त्यसमाथि बस्नुहोस् र दायाँ खुट्टालाई किब्लातिर गरी खडा राख्नुहोस्। तशहुदमा यो दुआ पढ्नुहोस्। अत्तहियातु लिल्लाहि वस्सलावातु वत्तय्यिबातु السلام عليك أيها النبي ورحمة الله وبركاته، السلام علينا وعلى عباد الله الصالحين، أشهد أن لا إله إلا الله وأشهد أن محمدا عبده ورسوله। जो मन्त्रलाई फेरि सुन्नुहोस् र कण्ठस्थ पार्न प्रयास गर्नुहोला, किनकि यो मन्त्र पहिलो र दोस्रो दुवै तशहुदमा पढ्नुपर्छ। त्यसलाई फेरि सुन्नुहोस् र ध्यान दिनुहोला। अत्तहियातु लिल्लाहि वस्सलावातु वत्तय्यिबातु अस्सलामु عليك أيها النبي ورحمة الله وبركاته السلام علينا وعلى عباد الله الصالحين أشهد أن لا إله إلا الله وأشهد أن محمدا عبده ورسوله। यसको मन्त्र पनि यस मन्त्रको अर्थ पनि म तपाईँहरूको सामनेमा राख्न प्रयास गर्छु। अर्थात् अत्तहियातु लिल्लाह मौखिक उपासना, मौखिक उपासना र त्यो द्वारा उपासना र धन मात्र अल्लाहको लागि छन्। वस्सलावात वत्तय्यिबात यो सन्देश वाहक तिमी माथि अल्लाहको दया र कृपा र कल्याण अवतीर्त होस्। अस्सलामु عليك أيها النبي ورحمة الله وبركاته। यह संदेश वाहक तिमी माथि अल्लाह को दया कृपा र कल्याण अवतरित होस्, दया र कुशलता होस्। हामी माथि र अल्लाह का असल भक्तहरू माथि अर्थात अस्सलाम अलैना वाला इबादिल्लाह सालिहीन, अस्सलाम अलैना वाला इबादिल्लाह सालिहीन को अर्थ के भाया फिर अल्लाह को दया र कृपा हामीहरू माथि अल्लाह का असल भक्त माथि होस्। अशहदु अल्ला इलाहा इल्लल्लाह व अशहदु अन्न मुहम्मदन अब्दुहु व रसूलुह, म गवाही दिन्छु कि अल्लाह बाहेक कोही पूजनीय छैनन् र म गवाही दिन्छु कि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम अल्लाह को सेवक र दूत हुनुहुन्छ। दुई रकातको नमाजहरूमा तशहुदको दुआ पढेपछि दरुद शरीफ पढ्नु
कठोर दरिद्र शरीफ पढ़े पी अरु जुन दुआ कंठा छ पढ़्होस् रेस पी सलाम फेस्। यदि चार रकात को नमाज हरुमा यदि चार रकात के नमाजहरू छ भने त चार रकात को नमाज में पहिलो तशहुद पढ़े पछि अल्लाहु अकबर भन्दै उभनी होला र रफुल यदैन गर्दै पहिला रकात जस्तै नै आफ्नो दुबई हाथीलाई हातलाई छातीमाथि बार्नु होला। तीसरो तथा चौथो रकात में हृदय में मात सूरा फातिहा पढ़ू हो। तीसरो व चौथो रकात में हृदय में मात्र सूरा फातिहा पढ़ू हो अर्थात मस्तिनो सवरला सवरले अपने मन में नहीं पढ़ू हो। मगरिब को अंतिम कादा अंतिम बैठक में तशहुद को दुआ पढ़े पी दरूद शरीफ पढ़ू हो। दरूद शरीफ पढ़े पी अरु जो दुआ याद छ पढ़ू रेस पी सलाम फेर्नु हो तथा जोहर असर ईशा को अंतिम बैठक कादा में बस्ने तरीका यो हो कि दया खुट्टालाई किबलातिर गरी खड़ा राख्नु पर्छ र देब्रे खुट्टालाई दया खुट्टा तल गरेर बाहिर गर्नु पर् राख्नु पर्छ र देब्रे खुट्टालाई भूमि माथि राखेर रा बस्नु पर्छ। यस दोस्रो तशहुदमा पहिलो तशहुद जस्तो अत्तहियात पढ्नुहोस् र चोर औलाले अर्थात तशहुद शहादत को औलाले इशारा गर्नुहोस् अत्तहियात सकेपछि यो दुआ अर्थात दरूद शरीफलाई पढ्नुहोस्।